शाखाबाट उपस्थित रहनु भएका शाखा प्रमुखहरु, शाखा उपप्रमुखहरु, केन्द्रीय लिडरजनहरु, सम्पूर्ण परमात्माका लिडरजनहरु र सम्पूर्ण ईश्वरका पवित्र अनि निर्दोष सन्तानहरुमा पनि म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता परमेश्वरलाई, करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। समय भइरहेको छ वचनको। आजका गवाहीहरु परमात्माले यसरी फस्किनु भयो, परमात्मा स्वयं सबैको मुखबाट आफै बोल्नु भयो, आफै काम गर्नुभयो, आफै बोलाउनु भयो, अहिले पनि ईश्वर स्वयं बोलिरहनु भएको छ। हामी सबैको लागि यस्ता महान कार्य गर्नुहुने पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा। जो दाताले सम्मान गरौँ पिता परमेश्वरको लागि, होइन यस्तो यस्तो महान यस्तो शक्तिशाली परमेश्वरले कार्य गरेर लिएर आउनुभयो। त्यसैले परमात्मा भन्नुहुन्छ, तिमीहरूले मलाई चुनेनौ, मैले चुने भन्छ परमात्माले। यसै भन्नुभएको छैन, होइन कहाँ कसरी बसेको छ, कहाँ कसरी रहेको छ, कस्तो अवस्थामा छ, को छटपटाइरहेको छ, कसले मेरो वचनको प्यासलाई बुझेको छ, वचनको महत्व बुझेको छ, परमात्मा आफै जान्नुहुन्छ। त्यसैले पिता परमेश्वरले हामी सबैको लागि आफ्ना महिमाका वचनहरू प्रसारण गरिरहनु भएको छ। जो गवाई होइन परमात्माको इच्छा योजना, जसरी क्यान्सर भएर म त प्रेग्नेन्सी हुँदो रहेछ कि जस्तो पनि लागेको थियो, होइन हेर्दाखेरि त अलिकति उमेर पनि गएको हुनुहुन्छ र पनि केही धेरै समयपछि होइन पेटमा बच्चा रहेछ कि जस्तो लागेको थियो, सबैलाई लागेको थियो होला पक्कै पनि, होइन त। परमात्मालाई धन्यवाद, अब अर्को समयमा आउँदाखेरि उहाँको पेट अझै सबै त्यो सबै ट्युमर हटेर परमात्मालाई अझै सामर्थ अझै शक्तिशाली बनाएर एकदमै तेजले परमात्माले गरेको गवाईहरू घोषणा गर्ने योग्य परमात्माले बनाइसक्नु भएको छ। यो शब्दलाई धन्यवाद गरेर ईश्वरलाई धन्यवाद गर्नुभयो, यो काम प्रकट परमात्माले गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा। होइन डाक्टरले सम्भवै छैन भनेर पठाउनु भएको, डाक्टरले सक्दिनँ अब म हामीबाट सम्भव छैन भनेपछि, डाक्टरबाट ढोका बन्द भएपछि परमेश्वरबाट काम सुरु भयो र आज परमात्माले यस्तो उच्च जीवन दिनुभयो कसले त परमेश्वरले। यस्ता महान अनुकारी पिता हजुरलाई यति धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। त्यसै गरी एकजना आमाले पनि गवाई बताउनु भयो, ऋणमा परेको थिए, दलदलमा थिए, होइन एकदमै हरेक बोझमा परेको थिए, पितासँगै मागे, पितासँगै मन लगाए, सबै कारोबारहरूलाई मिलाएर परमात्माले आज घरमा बस्ने योग्य बनाउनु भयो। पिता यो होस् है, यो भइसक्यो है पिता, तपाईँले यो काम गरिसक्नु भयो है पिता परमात्मा। म एकदमै आफ्नै घरमा बुहारी भित्राउन चाहन्छु इच्छा, मेरो इच्छालाई तपाईँले पुरा गरिसक्नुभयो पिता, मुखबाट घोषणा गर्नुभयो, परमेश्वरले वचन पुरा गरिहाल्नु भयो, होइन त्यो माग त्यो इच्छालाई पुरा गर्ने गर्नुभयो त परमात्माले। संसारमा त कस्तो हुन्छ भने त, यदि परमात्माले जान्नु हुन्थेन भने यति समस्या थियो भने यति बनाएर गिरेको गिरै पार्थ्यो, तर परमात्मामा मन लगाउनु भयो, विश्वास गर्नुभयो, पिता तपाईँ हुनुहुन्छ, तपाईँमा सम्भव छ, तपाईँले नै गर्नुहोस्। जब ईश्वरलाई सुम्पिनु भयो, ईश्वरलाई काम गर्न दिनुभयो, तब परमात्माले के गर्नुभयो त असम्भव कामलाई पनि सम्भव बनाएर सबै मार्गहरू खोलेर प्रशस्तताको आशिष प्रशस्तताको भण्डार उगारेर परमात्माले आशीर्वादले उत्प्रत बनाउनु भयो कसले त पिता परमेश्वरले। यस्ता महान अनुकारी परमात्मालाई अनगिन्ती धन्यवाद गर्छ यीशु मसीहको नाममा। जसरी हाम्रो अघि हाम्रो बाबु होइन परमेश्वरको योजना, हामीलाई यस्तो गवाई थाहै थिएन, उहाँमा यस्तो परेको थाहा नै थिएन, त थाहा थियो त कसलाई परमेश्वरलाई, न मम्मीले निकाल्न सक्नुहुन्छ, न बुवाले निकाल्न सक्नुहुन्छ त्यस्ता समस्याबाट, न धन पैसाले निकाल्न सक्छ, सक्नुभयो त कसले परमेश्वर पिताले, होइन परमेश्वर पिताले सक्नुभयो। त्यस्तो चुकाइ, त्यस्तो खानै नपाई नपाई, पानी पिउन नपाई नपाई, तडपेर होसियत घुमेको अवस्थामा पनि परमात्माले सबै महिमा दिएर के जरुरत छ सबै कुरा जसरी
गाड़ी को पार्ट पुर्जा बिग्रिदा मेकानिक ले के चाहिन्छ के बिग्रेको छ थालेर के चाहिन्छ त्यो ज्वाइन गरेर फेरि गाडीहरु कन्डिसनमा दुकुर्छ त्यसै गरी परमात्माले के गर्नुभयो वहाको आवश्यकता के हो के गर्नुपर्छ हामीलाई त यति मन दुखेर आयो यति मन रोएर आयो भने उहाँलाई खुदै सृष्टि गर्ने ईश्वरले के हेरी छोड्नु भयो त आखिरी काम गरेरै देखाउनु भयो त्यसको मार्गबाट त्यसको मृत्युबाट त्यसको मृत्युको तराईबाट पनि परमात्माले के गर्नुभयो छुटकारा गरेर हैन आफै भएर कार्य गरेर आफ्नै देशमा ल्याएर परमात्माले आज यति ठूलो उपचार गर्नुभयो परमात्मा अब त तपाईलाई कुनै पनि समस्याले ढाल्नै सक्दैन तपाईले अरु मन दिनुस् ईश्वरमा तपाईले अरु विश्वास बनाउनुस् ईश्वरमा हजुरलाई थाहा छ ईश्वर कस्तो हुनुहुन्छ हजुरलाई जसरी अय्यूबलाई पनि जब हैन वचनमा शंका गर्नाले हैन खानेकुरामा शंका गरेर खानाले शैतानले शंकाद्वारा भएर उसलाई के गर्यो समस्या ल्याएको थियो दुसरो वाला आत्माले तर एकदमै पूर्वको सबैभन्दा धनी व्यक्ति आयो पछि सबैभन्दा रोडमा आयो सबै आफ्नो इष्टमित्र पनि नोक्सान भयो साथीभाइहरुले नि ईश्वरलाई छोड भनेर सबैले पहल गराए तर सबैलाई त्यागे विश्वासलाई त्यागेनन् वचनलाई त्यागेनन् आनन्दलाई त्यागेनन् यस्तो हालतमा परे आफ्नो साथीले कसैले पनि देख्न नसक्ने अवस्थामा पुगे यति मात्र नै आफ्नो श्रीमतीले पनि अब ईश्वरलाई शराब गर्नुस् यस्तो हालत हुँदा नि के ईश्वर भन्नु भएको छ तपाईले शराब गर्नुस् अनि मर्नुस् भन्दाखेरि पनि तिमी मूर्ख जस्तो कुरा गर्छौ ईश्वरलाई सुखमा चाहिँ ग्रहण गर्ने दुःख पर्दा चाहिँ ग्रहण नगर्ने कुरा हुन्छ ईश्वरले हमेशा काम गर्नुहुन्छ म सबै त्याग्छु विश्वास त्याग्दिन सबै त्याग्छु परमात्मा त्याग्दिन सबै त्याग्छु यो आनन्द त्याग्दिन यो मन गर्नु भएको थियो त अहिले त्यो मन गर्नु भएपछि परमात्माले उसँग बोल्नु भयो 42 लगभग 40 दिनको दिनमा परमात्माले भन्नुभयो कि तैले के गर्त मर्दै खडा हो कम्मर कस वचनले कम्मर कस मन दरिलो गर अनि मर्दै खडा हो तेरो सामुन्ने जो समस्या छ जसरी हावाले पापहरूलाई उडाएर लान्छ त्यसै गरी वचनको शब्दले नि तेरो समस्यालाई उडाएर लगिसकेको छ मन उठा विश्वास गर मलाई हेर मलाई चिन मलाई बुझ भनेर परमात्माले वचन दिनुभयो कसलाई त अय्यूबलाई तब अय्यूबले के गरे परमात्माको हरेक वचनलाई आफ्नो हृदयमा राखे मुखबाट घोषणा गरे तब अय्यूबले भनेका थिए परमात्मा पहिला त मैले यस्तो काम गर्नुभयो ईश्वरमा सम्भव हुन्छ अरे भनेको सुनेको थिएँ तर आज यो हालतबाट यो रुकावटबाट यो मृत्युको तराईबाट पनि म तपाईलाई आज प्रत्यक्ष देख्दैछु पिता अरु पहिला त मैले भनेको मात्रै सुनेको थिएँ भने आज मैले खुदै अनुभव गर्न पाएँ खुदै तपाईलाई प्रत्यक्ष साक्षात देख्न पाएँ परमात्मा भनेर ईश्वरमा जब अय्यूबले धन्यवाद गरे परमेश्वरसँग पुकार गरे पुकार गरिराखे विश्वास गरिराखे तब परमात्माले के गर्नुभयो 42 दिनमा उसको शुभ दिन फर्काइदिनुभयो कसले परमेश्वर पिताले त्यसै गरी हाम्रो बाबुलाई पनि परमात्माले जे गुमाउनु भएको थियो त्यो सबै परमात्माले राम्रो बनाएर शुभ दिन फर्काइसक्नु भएको छ बाबुलाई मात्रै होइन हामी सबैलाई शुभ दिन परमात्माले फर्काइसक्नु भएको छ हालत आउनुभन्दा पहिला 7,000 भेडा थिए हालत आएर जितिसकेपछि 14,000 भए समस्या आउनुभन्दा पहिला होइन कि एकदमै 2,000 गाई गोरुहरू थिए समस्याबाट जितिसकेपछि 4,000-5,000 भेडा बाख्रा गोठालो सबै चिज नोकर चाकर राख्ने योग्य र धनी जीवन बनाउनु हो कसले त परमेश्वरले होइन पहिला पनि धन थियो शैतानले गिरायो तर उसले गिराए पनि अय्यूब गिर्नु भएन होइन हामीलाई पनि गिराउन त आउँछ विभिन्न खालका हावाहरू होरीहरू बतासका झोक्काहरू आउँछ तर नगिर्नु समस्यासँग परमेश्वरसँग मन लगाउनुहोस् परमेश्वरमा विश्वास गर्नुहोस् परमेश्वरको प्रत्येक वचनलाई हृदयमा राखेर घोषणा गर्नुहोस् परमात्माले पुरै महिमा दिइसक्नु भएको छ होइन त्यसैले परमात्मालाई धन्यवाद गर्छु यसु मसीहको नाममा
पिता परमेश्वर को योजना अनुसार हामी शनिबार भक्तपुर शाखा में परमेश्वर को महिमा को लागी पुगेका थियौं हैन पिता परमेश्वर को योजना जनहरुको महासागर उपस्थित हुनु भएको थियो महान महिमा असाध्य उत्साहित भयो सबै जना उत्साहित भएर महिमा गर्न पायौं यो पनि परमात्माको योजना यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु यसको मसीको नाममा ठाउँ ठाउँमा गाउँ गाउँमा नगर नगरमा राज्य बढिरहेको छ तीव्र रूपमा बढेको छ हजुर हामी पनि अरू बढौँ अरू उत्साहित भौँ अरू ईश्वरलाई देखौँ जसरी अय्यूबले परमेश्वरलाई देखिने रहनुभयो हालत त कति प्रकारको आयो आयो शैतानले के को लागि हालत ल्याएको थियो भने परमेश्वरलाई शराब गरोस् परमेश्वरसँग सम्बन्ध बिग्रियोस् परमेश्वरलाई त्यागोस् भनेर समस्या फस्किएको थियो तर अय्यूबले केलाई लिए त शैतानले फस्केको खानालाई खाएनन् परमेश्वरले फस्किने भएको जिउँदो वचनलाई खाए जिउँदो वचनले परमात्माले के गर्नुभयो जीवित बनाउनु भयो शक्तिशाली बनाउनु भयो महिमित बनाउनु भयो कसले त पिता परमेश्वरले त्यसैले गवाई आज यस्ता शक्तिशाली गवाई परमात्माले पस्किनु भएको होइन त बच्चा हुनको लागि जति पनि भएको थियो विस्तारै भएको थियो दुष्ट आत्माले खाएको थियो पेटको बच्चालाई नष्ट गरेको थियो जब परमात्मामा आशा भरोसा गर्नुभयो लगभग 14-15 वर्ष पछाडि परमात्माले कोख भरिदिनु भयो पछि परमात्माले के गर्नुभयो त उहाँले जे चाहेको त्यो सन्तान दिएर आज हृष्टपुष्ट बनाउनु भएकोले त पिता परमेश्वरले हैन त्यसैले पूरा हुन्छ वचनै पूरा हुन्छ जसरी हामीले यो भवन बनाउँदाखेरि यो भवनमा चाहिने सबै सामानहरू अलग अलग दोकानबाट लिएर आएका थियौँ यो फ्यान अलग दोकानमा पाइन्छ अनि त्यस पछाडि यहाँ लगाएको इँटाहरू अलग ठाउँमा पाइन्छ बालुवा अलग ठाउँमा पाइन्छ अनि त्यस पछाडि सिमेन्टीहरू अलग ठाउँमा पाइन्छ हामी बसेको कार्पेटहरू अलग ठाउँमा पाइन्छ ढुङ्गाहरू अलग ठाउँमा पाउँछ अलग अलग ठाउँमा भएका सबै कुरालाई सङ्कलन गरेर आज यति ठुलो भवन बन्यो त्यसै गरी परमात्माको महिमा चाहिँ सबै कुरा एकै ईश्वरमा पाइन्छ परमात्मामा पाइन्छ यो भवनमा भएका सबै सामान अलग अलग पसलमा पाइन्छ अलग अलग दुकानमा पाइन्छ तर हामीलाई चाहिने सबै उद्धार र सबै आनन्द चाहिँ एउटै दुकान स्वर्गको दुकान ईश्वरमा पाइन्छ परमात्मामा पाइन्छ परमात्मामा सम्भव छ त्यसैले जब मन दिन्छौँ जब विश्वास गर्छौँ परमात्माका प्रत्येक वचनलाई जब परमात्मामा मन ठुलो गर्छौँ तब परमात्माले के गर्नुहुन्छ मृत्युको तराईबाट पनि उठाएर आज जिउँदो गवाई हाम्रो बाबुलाई देख्दा मलाई लाग्यो मेरो आफ्नै सन्तानमा परेको पीडा जस्तो होइन तर परमात्माले के गर्नुभयो सबै पीडा हेरेर बस्नु भएन सबै पीडालाई परमात्माले चिरेर आज तुच्छ बनाएको जीवनलाई उच्च बनाइदिनु भयो लाखौँको भिडमा घोषणा गरियो कसले बनाउनु भयो त परमात्मा पिताले होइन अरू रोगहरूको अरू उपचार थियो होला त्यस्तो रोगको उपचार कहाँ थियो त नि होइन आज त्यो उपचार गरेर महिमित बनाउनु भयो पिता आज यसरी जिउँदो देख्न पाइयो यसरी भेट्न पाइयो परमात्मा कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो हामीलाई थाहा थिएन तर पुरा थाहा थियो कसलाई त परमेश्वरलाई त्यसैले रोगी जसको अङ्गीकार गरेको दिनमा परमात्माले भन्नुभएको छ नि तिमीले त्यागौला तिमीले छोडौला तर मैले त्याग्दिनँ मैले छोड्दिनँ बच्चा मेरो दृष्टिमा मेरो सृष्टिमा मेरो दृष्टिमा कुनै कुरा पनि लुकेको हुँदैन मेरो अगाडि छर्लङ्ग छ भनेको कुरा ईश्वरले वचन पुरा गर्नुभयो होला हाम्रो अगाडि त हुन्थेन बाबु मम्मी बुवाको अगाडि पनि हुन्थेन कसैले चिर्न सक्नुहुने थिएन उहाँको समस्यालाई तर एक परमात्माले छर्लङ्ग देख्नुभयो उहाँको सृष्टि हुनुहुन्छ ईश्वरको दृष्टि उहाँमाथि पर्यो पर्यो कृपा दृष्टिले परमात्माले हेर्नुभयो छर्लङ्ग उठाएर आफ्नै देशमा ल्याएर आफ्नै वचन खुवाएर वचन वचनले एकदमै सामर्थ्यले बनाउनु भयो कसैले पिता परमेश्वरले यस्तो महान ईश्वर पाउँदा पनि हामी चिज र वस्तुतिर लाग्छौँ यता छुस यता छुस यता छुस लाग्नु अनि चिज वस्तुमा खोज्नु हाम्रो मूर्खता हो परमात्मा पिता भन्नुहुन्छ सम्पूर्ण मनले मलाई भरोसा राख सम्पूर्ण आशिष र सम्पूर्ण महिमाले मैले ओतप्रोत बनाएर चङ्गाई उद्धार मैले गरिसकेँ बच्चा धन्यवाद गरेर यो शब्दलाई ग्रहण गर्यो उद्धार तिमीले पाइसकेका छौ धन्यवाद गर भइसक्यो कसले भन्नुभएको छ त
हाम्रा महान अधिकारी परमेश्वरले भन्नुभएको छ यस कारण परमेश्वरको हैन हामी सबैजना हौ कसको त परमेश्वरको यो जगत सृष्टि हो कसको परमेश्वरको हाम्रा नसा हड्डी मासु रगत र सास गर्भमा फुकेर पूरा बड़ी स्ट्रक्चर तैयार पारे अनि यो जगतमा लिएर आउनु भो अनि यो सबै नसा हड्डी लाई पोषण दिने शक्ति पनि कसको त परमेश्वरको अब वचन भइराको छ कसको परमेश्वरको स्वर्गको दवाई चलिराको छ कसको परमेश्वरको स्वर्गको उद्धार चलिरहेको छ कसको त परमेश्वरको त्यसैले भन्नुभएको छ यसकारण परमेश्वरको शक्तिशाली बाहुले भने तिमीहरू आफैलाई विनम्र तुल्याऊ परमेश्वरको शक्तिशाली बाहुले भने सबै सबैभन्दा शक्तिशाली बाहुले परमेश्वरको हैन डाक्टरले त म सक्दिनँ भन्नुभयो पैसा पाउँजेल यो नसक्ने बिरामी होइन भन्नुभयो लिइराख्नुभयो उपचार गर्दा गर्दै पनि गाह्रो गाह्रो भयो झनै गाह्रो भयो तर ईश्वरमा मन लगायो भने परमेश्वरमा त क्षणभरमै चट्टै निको पार्नुहुन्छ भन्ने परमेश्वर पिताले होइन उपचार गरिरहेको छ सन्चो होला भन्दा झन् गाह्रो भइरहेको छ सन्चो होस् भनेर उपचार गर्न गएको हो नि त होइन सन्चो होस् भनेर आफ्नो ज्यान अर्पण गरेको हो नि त सुम्पिदिएको हो नि त सन्चो होस् भनेर धन पैसा खर्च गरेको हो नि त लाखौँका पिटा दिएको हो नि त तर सन्चो हुन साटो उल्टो के भयो पैसा जति लिनुभयो अनि लास्टमा के गर्नुभयो जसरी एकदमै पतेराले चुसेको फल जस्तो बनाएर पाउन्जेल लिनुभयो अब सक्दिनँ जानुहोस् छोडिदिनुभयो तर परमात्माले के गर्नुभयो त्यही बेला म पनि टपक्क टिपेर बच्चा तेरो लागि म छु म उपचार गर्छु के तिमी विश्वास गर्छौ के तिमी मसँग आशा राख्छौ के तिमी मसँग भरोसा राख्छौ के मन दिन्छौ के आनन्द गर्छौ के मैले काम गर्न सक्छु भन्ने मन बनाउन सक्छौ परमात्माले सोध्नुभयो हो पिता म सक्छु मेरो लागि तपाईँ नै हुनुहुन्छ सबैको ढोका बन्द भएपछि स्वर्गका ढोका खोलिदिनुभयो कसले त परमेश्वरले अब के गर्नुभयो त हाई केयरको उपचार गर्नुभयो हाई केयरको महिमा दिनुभयो दुनियाँमा यो उपचारको लागि अरबौँ खर्च गर्दा पनि उद्धार छैन आज बिना पैसा परमेश्वरले भन्नुभएको छ नि त ए प्यासाहरू आऊ पानी लिएर आऊ जुन पानी नै होइन जुन कुराले तिमीहरूलाई सन्तुष्टि नै दिँदैन जुन कुराले तिम्रो प्यास नै बुझाउँदैन त्यसको पछि किन लाग्छौ मेरो पछि लाग बच्चा तिम्रा सबै हृदयका प्यासलाई आत्माका प्यासलाई जीवनका प्यासलाई मैले बुझाएर तिमीहरूलाई मैले उच्च जीवन दिएको छु तिमी चिन्ता नगर तिमी कमजोर नगर तिमी मन दगमग नगर कसले भन्नुभयो त ईश्वरले आजकै गवाईबाट हेर्नुहोस् न कस्ता अलग अलग खालका गवाईहरू होइन त आर्थिकको पनि उपचार गर्नु भएन त परमात्माले ऋणमा थिए कारोबार बिग्रिएको थियो तुच्छ जीवनमा थिए पितासँग मागे सबै कारोबार मिलाउनु भयो ऋण पनि मिलाउने बाटो देखाउनु भयो अनि त्यस पछाडि घर बास पनि दुष्टात्माले उठाउन लागेको थियो ऋणै ऋणले परमात्मामा मन लगाए पिताले के गर्नुभयो बास नाश हुन पनि दिनु भएन ऋणमा डुब्न पनि दिनु भएन सबैतिर काम गर्नुभयो कसले त पिता परमेश्वरले आर्थिकको उपचार पनि भयो त्यसै गरी चुटाइ पुटाइ कष्ट टाढ्न खानै नपाएर सुकाएर त्यस्तो निरालम्ब परेको अवस्थामा मृत्युको तराईमा परमात्माले के गर्नुभयो मेरो बच्चा तिम्रो लागि म छु तिमीले पुकार गर म जवाफ दिन्छु बच्चा म तिमीसँग उपस्थित छु भनेका प्रत्येक वचन पुरा गरेर मृत्युबाट पनि खोसिएर आज यस्तो नै होला र भन्ने योग्य बनाउनु भयो कसले त परमेश्वर पिताले जसरी बाबुलाई आज हामीले हेर्दा त्यस्तो पीडा भोगेर आउनु भएको जस्तो देखिनुहुन्छ त पिताको कामै यस्तो हो कि दुनियाँले नसक्ने काम म गर्छु भनेको कुरा पिताले वचन पुरा गरिसक्नुभयो गर्नु भएन त पुरा गर्नु भएन त्यसै गरी परमात्माले के गर्नुभयो अर्को गवाई क्यान्सर भए उपचार गर्दा गर्दै पैसा पाउँजेल उपचार गर्नुभयो अब उपाय छैन पैसा सिक्यो अब उपचार छैन अब त्यो समयमा जाने कहाँ त भन्दा पिताले भन्नुभएको छ बाटो सिक्यो बाटो रित्यो अब तिम्रो लागि लाखौँ ढोका मैले खोलेको छु बच्चा मेरो साथमा आऊ मलाई पुकार गर म तिमीलाई जवाब दिन तयार छु तिम्रो उपचार मबाट सम्भव छ
मेरो सृष्टि हो मेरो रचना हो मैले तिमीलाई उद्धार गरिसके धन्यवाद गर भइसक्यो पिताले भने यो कृपा गराइहाल्नु आखिरी सबै खालका समस्या के थियो शैतानबाट थियो समस्या अनगिन्ती थियो तर त्यो अनगिन्ती समस्यालाई समाधान गर्ने एकै परमेश्वर हुनुहुन्छ एउटै पिता हुनुहुन्छ जसरी गुरु येशू मसीह खोलाको किनारबाट हिँड्दै गर्दाखेरि एउटा एकदमै दुष्ट आत्माले सताएको व्यक्ति चाहिँ कराउँदै चिच्याउँदै चिथोर्दै बौनाउँदै धतुराउँदै हिँडिरहेको थियो जब गुरु येशू मसीह त्यो ठाउँमा पुग्नुभयो तब ऊ अरू चिच्याउन लागि ए नासरतका येशू तपाईँले हामीसँग के सरोकार तपाईँ परमेश्वरका प्रिय सन्तान र शक्तिशाली सन्तान हुनुहुन्छ कृपया मलाई नष्ट हुन नदिनुहोस् भनेर उसले के गर्यो येशू मसीहसँग घुँडा टेक्यो हाम्रा गुरुसँग घुँडा टेक्यो गुरुले म ईश्वरको सन्तान हो म शक्तिशाली भन्नुभएको थिएन तर पहिल्यै थाहा पाएकाले शैतानले किन परमेश्वरले हामीलाई अति उच्च पार भएको छ शक्तिले उत्पूर्ण बनाउनु भएको छ सामर्थ्य दिनुभएको छ कसले त परमेश्वरले शैतानले जान्यो उसँग कति ठुलो शक्ति छ तब गुरुले के भन्नुभयो ए दुष्ट आत्मा त को होस् त कहाँबाट आएछ भन्दा हामी त फौजौँ फौज नै मिलेर हामीले पुरै काम गरेका छौँ भनेपछि येशू मसीहले के गर्नुभयो यो शरीरबाट निस्केर भाग भनेपछि के भयो त्यो चट्ट छोडेर भाग्यो तब त्यो व्यक्ति के भयो त जस्ताको तस्तै ठिक भयो साम्लाले मेरले जेलले केही कुराले पनि बाँधेर ठिमुराले पनि बाँधेर राख्न नसकेको सबै कुरालाई तोडेर हिँड्ने त्यस्तो खालको शक्तिशाली दुष्टात्माका फौजहरू मिलेर काम गरेको थियो एक व्यक्तिमा तर आज परमात्मा भन्नुहुन्छ कि त खोज भन्दा ऊ त फौज भनेको थियो भने आज हाम्रो लागि उपचार गर्ने एउटै ईश्वरले त्यस्ता फौज जस्ता त्यस्ता एकदमै अनगिन्ती छरिएर रहेका सबै समस्याको स्रोत शैतानलाई हाम्रो पैताला मुनिको धुलो पारेर हामीलाई महिमित बनाउनु भएको छ त कसले बनाउनु भयो त हाम्रा पिता परमेश्वरले बनाउनु भयो उच्च बनाउनु भयो समस्यालाई तुच्छ बनाउनु भयो घोषणा गर्ने योग्य बनाउनु भयो कसले बनाउनु भयो त हाम्रा पिता परमेश्वरले होइन त्यसैले भन्नुभएको छ शक्तिशाली बाहुले पनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुन्छ पारिसक्नु भएको छ उचित समयमा उच्च परमात्माले पारिसक्नु भएको छ तपाईँ हामीलाई परमेश्वरले उच्च पार्नु भएको छ समस्यालाई तुच्छ पार्नु भएको छ हाम्रो पैताला मुनिको धुलो पारिसक्नु भएको छ कति त हाम्रो पिता परमेश्वरले त्यसैले भन्नुभएको छ तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ कसलाई परमेश्वरलाई सबै फिक्रीहरू सुम्पिदेऊ संसारमा त फुल चढाउ पाती चढाउ भाले चढाउ बोका चढाउ भन्नुहुन्छ तर हाम्रो पिताले के भन्नुहुन्छ तिम्रा समस्या चढाऊ धन्यवाद गर तिम्रो समस्या मलाई मेरो महिमा तिमीलाई भन्छ मसँग भएको खुसी तिमीलाई तिमीसँग भएको सारा दुःख सारा कठिनाई सारा अवरोधहरू मैले लिइसकेको छु तिम्रा पीडा तिम्रा अवरोध तिम्रा अशान्तिलाई मैले हटाइसकेको छु भन्छ मन बढाऊ विश्वास बढाऊ आनन्द गर धन्यवाद गर काम प्रकट भइसक्यो पिताले पुरा महिमा गरिसक्नु भएको छ होइन त्यसैले भन्नुभएको छ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ सबै सुम्पिदियो भने सबै ईश्वरमा समर्पण गर्यो भने सबै समयमा ईश्वरको आराधना गर्यो भने सबै समयमा परमात्मालाई धन्यवाद गर्यो भने पिता परमेश्वरले हाम्रो के गर्नुहुन्छ वास्ता गर्नुहुन्छ धन नहुनेलाई धन दिनुहुन्छ सन्तान नहुनेलाई सन्तान दिइसक्नु भएको छ चङ्गाई नपाउनेलाई नै चङ्गाई दिइसक्नु भएको छ उद्धार नपाउनेलाई पनि उद्धार गरिसक्नु भएको छ आनन्द नपाउनेलाई पनि आनन्द दिइसक्नु भएको छ र परमेश्वरले सारा समस्यालाई हटाएर सारा महिमाले ओतप्रोत बनाइसक्नु भएको छ कसरी त हाम्रा महान अनुकारी पिता परमेश्वरले त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा आज मङ्गलबारको दिन समय अत्यन्तै कम छ त्यसैले गभई आज असाध्यै उत्साहित लामो पनि भयो परमात्माको इच्छा योजना यति ठुला ठुला गवाईबाट हामीले उद्धार पाएका छौँ हामी उत्साहित भएका छौँ त्यसैले अरू मन अरू विश्वास अरू आनन्द ईश्वरमा लगाएर उत्साहित मन गर्नुभयो ईश्वरमा रहनुहोला र शिर उच्च पार्नुहोस् ढाड रिडको हड्डीलाई पनि सिधा बनाउनुहोस् मन ठुलो गर्नुहोस् पितासँग